गाइस के तपाईँ पनि आफ्नो मोबाइलको हटस्पटको पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ अथवा हटस्पटको सम्पूर्ण सेटिङहरू चेन्ज गर्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ सही ठाउँमा आउनुभएको छ। म यो भिडियोमा तपाईँलाई आफ्नो हटस्पटको सम्पूर्ण सेटिङहरू कसरी गर्ने, पासवर्ड चेन्जदेखि लिएर नेम चेन्जदेखि लिएर आवश्यक पर्ने कुराहरू सबै कति एमबी, कसलाई कति एमबी चलाउन दिने, कस्तो गर्ने, आउनुहोस् जानौँ हटस्पट सम्बन्धी पुरा सेटिङ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा रहेको सेटिङलाई ओपन गर्नुहोला। यसरी सेटिङलाई ओपन गरिसकेपछि तपाईँले यहाँनिर आफ्नो मोबाइलको सेटिङमा भएको सम्पूर्ण अप्सनहरू देख्न सक्नुहुन्छ। र यसपछि तपाईँले देख्नुहुनेछ यहाँ पोर्टेबल हटस्पट भन्ने अप्सन देख्नुहुन्छ। यो अफ छ मेरो अहिले। यो कसैलाई पनि मैले चलाउन दिएको छैन अथवा वाइफाई भएकोले गर्दा चलाउन दिनु पर्दैन। त्यसले यसलाई अफ राखेको छु। यसलाई मैले अन गर्नेछु अथवा अन नगर्दा नि हुन्छ। अन गरेर काम गर्दा बेटर हो। पोर्टेबल हटस्पट अन। यति गरिसकेपछि तपाईँको यहाँनिर आउँछ सेट अप पोर्टेबल हटस्पट। सेट अप पोर्टेबल हटस्पट यहाँबाट चाहिँ तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। आफ्नो डिभाइसको नेम चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर रेडमी 12 5G मेरो मोबाइलको नाम थियो भने यहाँ राखिदिएँ। होस्ट तपाईँले जे नि राख्नु सक्नुहुन्छ। मेरो चाहिँ जे थियो त्यही राखिदिन्छु म। रेडमी अरे यार के हुँदैछ, रेडमी 12 5 भनेर मैले दिएँ र पासवर्ड यसरी तपाईँले पासवर्ड यो छ भने मैले यसलाई चेन्ज पनि गर्न सक्छु होइन। जस्तै तपाईँले आफ्नो हटस्पटको पासवर्ड जे नि राख्न सक्नुहुन्छ। जस्तै मैले यो राखिदिएँ अथवा यो यति नम्बर राखिदिएँ होइन। यसपछि तपाईँले आफूले चाहेअनुसारको राख्न सक्नुहुन्छ। र मैले यही छोडिदिएँ अथवा मेरो जे थियो पहिला त्यही राख्न पनि मैले जे राख्न पनि सक्छु। तपाईँले पनि जे राख्न सक्नुहुन्छ। यसरी चेन्ज गर्न सक्नुहुन्छ होइन। यसरी चेन्ज गर्न सक्नुहुन्छ। र ओके गरिसकेपछि अब यहाँ भनेको छ तपाईँले सेक्युरिटी यो यही हुन्छ, यसैलाई रहन दिनुहोला। WPA2 पर्सनल भन्ने डिभाइस आइडेन्टिफिकेसनमा पोर्टेबल हटस्पट भन्ने छ, यसलाई यही राख्न दिनुहोला। र हाइड टु SSD अफै रहन दिनुहोला। यो ठिकै हुन्छ। त्यसपछि ओके गर्ने। यसरी गरिसकेपछि तपाईँले आफ्नो हटस्पटको पासवर्ड चेन्ज गरिसक्नुभयो। अब यहाँनिर अर्को जान्नै पर्ने कुरा के छ भने अलिक मलाई बुखार लाग्यो, खासी लागेको छ, खोकी लागेको छ होइन। तपाईँले अर्को जान्नुपर्ने कुरा के छ भने डाटा टाइम लिमिट छ नि। यो भनेको चाहिँ तपाईँले एकचोटिमा कति चलाउन दिने। जस्तै तपाईँकोमा 1 GB को एमबी छ तपाईँसँग। अब तपाईँले कसैलाई दिनुभयो भने उसले जे पनि गरिदिन्छ, डाउनलोड गरिदिन्छ, के गरिदिन्छ, तपाईँको एमबी फटाफट सकिन्छ। त्यसको लागि तपाईँले लिमिट गर्न चाहनुहुन्छ भने चाहिँ वान टाइम डाटा लिमिटलाई अन गर्ने। डाटा लिमिटलाई अन गर्ने र त्यसपछि साइजमा गएर तपाईँले कति दिनुहुन्छ 50 MB वाइन एक्सटेन्डेड टर्न अफ नोटिफाई ठिक छ। तपाईँले यति अन गरिसकेपछि वाइफाई अन भएकोले गर्दा यो भएन। तपाईँले यसलाई अन गरेर यहाँ लिमिट गर्न सक्नुहुन्छ है त। यसरी तपाईँले गर्न सक्नुहुन्छ। टर्न अफ हटस्पट अटोमेटिकल्ली भन्ने छ, यो तपाईँले अटोमेटिकल्ली अनै राख्न दिनुहोला र यसरी गर्न सक्नुहुन्छ। ओके।